नेपाल टेलिकम राष्ट्रको संचार। नेपाल टेलिकम को ल्यान्डलाइन जीएसएम सीडीएनए तथा भिसेट फोन बाट एक्सेस कोड 1424 डायल गरी अब संयुक्त राज्य अमेरिका तथा क्यानाडा मा प्रति मिनट 1.75 रुपैयाँ मा कुरा गर्नुहोस्। नेपाल टेलिकम राष्ट्रको संचार। सुन न, तिमीलाई भेट्ने हतारमा नि मैले त घरमै छोडेर आएछु पर्स। ए, किन हालेको? देवीजी, मेरो पैसा कति भो? 350। ए, जब 350 को कुरा गर्छस्? तैले कहिले एटीएमको नाम सुनेको छस्? ह, देखिलिएको छु, बहुत सक्सेस सिनेमा छ। ए, मैले बैंकको एटीएमको कुरा गरेको। खोइ तेरो मोबाइल दे। हालिदिएको छु 350 को पानीपुरी, 150 तेरो लागि टिप्स, बुझिस्? यत्रो खाएपछि एउटा त फाउ दिन्छस् होला नि। धन्यवाद देवीजी। हेलो। हाँ, रिचार्ज त यही नम्बरमा गरेको। हेलो, ब्यालेन्स हालिदिएकोमा धन्यवाद। ब्यालेन्स पसाउन साह्रै गाह्रो भइगयो।